नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजको हेडलाइन्सबाट। चाडपर्वमा भारतमा रोजगारीका लागि गएका नेपालीहरू घर फर्कने क्रम बढ्दो। सीमा क्षेत्रमा भारतीय प्रहरीको ज्यादती, नेपाली प्रशासन भने मौन। चाडपर्व नजिकिएसँगै देशभर दैनिक उपभोग्य सामानमा कालोबजारी। पोखरा महानगरद्वारा मासु पसलहरूमा अनुगमन सुरु। उपभोक्तामा पनि सचेतनाको खाँचो। भारतीय सीमावर्ती शहरमा सस्तो मूल्यमा दैनिक उपभोग्य वस्तुहरू पाइने भएपछि नेपालीहरूको भीड़। कपिल वस्तुका बजारहरू सुनसान, व्यवसायी मारमा। र नेपाल राष्ट्र बैंकको नयाँ ऋण नीति प्रति व्यवसायीको आपत्ति, बाँकेका व्यवसायी आन्दोलित। बैंकको चर्को ब्याज दरका कारण मारमा परेको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। चाडपर्व नजिकिएसँगै रोजगारीका लागि भारत गएका नेपालीहरू घर फर्कन थालेको सम्बन्धी समाचारबाट। चाडबाड नजिकिएसँगै भारतमा रोजगारीका लागि गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्कन थालेका छन्। भारत गएका हजारौं नेपालीहरू घर फर्कने क्रम बढेसँगै सीमा क्षेत्रमा भीड़ लाग्ने गरेको छ। वर्षभरि भारतमा काम गरी फर्कँदा सीमा क्षेत्रमा हुने लुटपाट र चेक जाँचको नेहुमा नेपालीहरूले उत्तिकै शास्ति पनि भोग्नु परेको छ। एक रिपोर्ट। हिन्दू नेपालीहरूको महान चाड दशैं तिहार नजिकिएसँगै विभिन्न समयमा भारतीय शहरमा रोजगारी गर्न गएका नेपालीहरू अहिले कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डा चौकी नाका भएर घर फर्किरहेका छन्। रोजगारीका लागि भारत गएकाहरू अहिले दशैं र तिहारका लागि दैनिक 3000 को संख्यामा घर फर्किरहेका छन्। दशैंको एकदम उत्साह छ, राम्रै छ। त्यही भएर आज खुसियाली छ। तर अलिक खुसी राम्रै छ। तर एउटा दुःख छ कि त्यो चेकिङको लागि प्रब्लम छ। त्यो केही चेकिङ हो, तर इन्डियामा कहीँ पनि छैन। हामी अब यो सिमला पहाडतिर भनेतिर अब पहिल्यैचोटि गएको, अब त्यता सिमलामा पनि दुःख पाइयो। धेरै नेपाली भनेपछि अलि हेपेरै नै गर्ने रहेछन् त्यहाँ। अनि दोस्रो कुरा अब आउँदाखेरि आवत जावत गर्दाखेरि उता अब रिक्सावाला पनि बसवाला पनि ठग्यो हेर्नुहोस्। हामीले उहाँबाट 2200 ल्याएर अनि बिचबाट छोडेर फेरि बिचबाटबाट पनि अनि दोस्रो 3वटा गाडी बनाएर यहाँसम्म पुर्यायो। उत्साहका साथ घर फर्किएको भए पनि सीमा क्षेत्रमा हुने शास्तिका कारण उनीहरू पीडित बन्ने गरेका छन्। सीमा क्षेत्रमा रहेका भारतीय सुरक्षाकर्मीले पैसा असुल्ने, पैसा नदिएमा कुटपिट गर्ने र बिना कारण दुःख दिने गरेको उनीहरूको गुनासो छ। मलाई हाम्रो नेपालको जे गाडीवालाले ल म लग्छु भन्यो, पछि उसले मेरो सामानै अलपत्ता गरेर मेरो लगाउने कपडाहरू छ। दिनभर खोजेँ मैले, भेटाइन। राति मैले हजुरको तपाईँको 9-7 बजी बुढिया पुगेर हरिद्वार पुगेर मैले 750 रुपियाँ मैले बसलाई तिरेर अहिले चिनेको जस्तो पनि थिएन। अब नेपालकै हौँ भन्नुभयो। नेपाली हौँ, म नेपालको बस यहीँबाट म गाडी चलाउँछु, यताउता गर्छु भने उसको गाडीको नम्बर दिए भन्यो भने मलाई गाडीलाई पनि देखाएन, गाडीको नम्बर पनि। जब चुनाव आउँछ नि तब भोट माग्न हात जोडी जोडी आउँछन्, घर घरमा आउँछ भोट। हामी नेपालीहरूलाई रोजगार कहाँ छ? हामीहरू दिनानुदिन यसरी प्रदेशमा गइरहेछौँ। यसरी अटोहरूले सताइरहेछन्, बसहरूले सताइरहेछन्। नेताहरूले आश्वासन मात्रै दिन्छन् के रोजगार आउँछ, रोजगार आउँछ। भारतीय सीमामा हुने यस्ता घटनाप्रति दुवै देशका उच्च सुरक्षा अधिकारी बीच छलफल हुने गरेको छ। तर पनि यात्रुहरूको सुरक्षामा दुवै पक्षबाट प्रभावकारी अनुगमन हुन नसकेको सामाजिक अभियन्ता प्रभुनिधि पन्त बताउँछन्। खास गरेर यो चाडपर्वको बेलामा विशेष गरेर सुदूरपश्चिमको पश्चिमी नाका गड्डा चौकी र गौरीफन्टा नाकामा नेपालीहरू लुटिने, भारतीय पक्षबाट नेपाली पक्षबाट लुटिने क्रम रोकिएको छैन। खास गरेर अब नेपाल सरकार लगायत अन्य सरकारी निकायहरू, बस व्यवसाय समिति, यातायात व्यवसायहरूले प्रभावकारी रूपमा अनुगमन नगर्दाखेरि यो चाहिँ लुटिने क्रम बढेको छ र यो सम्बन्धी जनचेतना कार्यक्रमको पनि एकदमै कमी छ। चाडबाडलाई लक्षित गरेर विशेष सुरक्षा योजना बनाएर यात्रुहरूलाई सहज रूपले आवत जावत गर्ने व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सधैँझै बताउँदै आएको छ। विगतमा भएका घटनाहरू सम्बन्धमा लुटिने
घटनाहरू पनि हामीले यहाँ चाहिँ भएको भन्ने चाहिँ बुझ्यौँ। त्यसलाई चाहिँ नहोस् त्यसको चाहिँ रोकथामको लागि हामीले हाम्रो घुम्ती टोली चाहिँ परिचालन गर्नेछौँ। त्यो चाहिँ नियमित पनि हुन्छ, त्यो सरप्राइज पनि हुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालयको टोली पनि हुन्छ। यो हामीले संयुक्त रूपमा चाहिँ गर्ने गरेका छौँ। रातको हकमा चाहिँ हामीले एसपीको, डिएसपीको र जिल्लाको इन्सपेक्टरको चाहिँ रातको पालो चाहिँ हामीले मिलाएका छौँ। नेपालमा रोजगारीको अवसर नभएकै कारण दुर्गम गाउँ बस्तीबाट भारतमा श्रम बेच्नकै लागि जाने गरेका छन्। भारतबाट आउने नेपालीहरूलाई सुरक्षित तरिकाले स्वदेश फर्कने वातावरण बनाउन मातहतका सबै निकायलाई निर्देशन दिइसकेको र जिल्लाका सबै सीमावर्ती नाकामा थप सुरक्षा व्यवस्थामा कडाई गरिएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताए। आजै मात्र पनि मैले यातायात व्यवसायीहरूसँग र यो क्षेत्रका सम्बद्ध सरकारी निकायहरूसँग बसेर जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक पनि गरेको छु। हामीले यात्रुहरूलाई सुरक्षित गन्तव्य स्थलमा पुर्याउने र त्यसपछिबाट गएर चाहिँ सुरक्षाको चाहिँ पर्याप्त मात्रामा बन्दोबस्त गर्ने, यसको लागि हामीले स्पेसिफिक सुरक्षा योजना पनि निर्माण गरेका छौँ। त्यसैमा काम गर्ने तयारी भइराखेको चाहिँ छ। दाङ, दैलेख, रोल्पा, सुर्खेत, जाजरकोट, दार्चुला, बैतडी, बझाङ, आछाम लगायतका जिल्लाका नेपालीहरू विशेष गरेर रोजगारीका लागि भारत जाने गरेको पाइन्छ। उनीहरूले दिल्ली, गढवाल, सिमला, चण्डीगढ, जम्मू कश्मीर लगायतका स्थानमा काम गर्ने गर्दछन्। हरेक वर्ष सीमा क्षेत्रमा हुने भारतीय प्रहरीको ज्यादती समाचारको शीर्षक बन्ने गरेका छन्। सुरक्षा निकायका अधिकारीहरू विशेष सुरक्षा योजना भन्दै जपिरहेका हुन्छन्, तर नेपालीहरूले भोग्दै आएको वास्तविक समस्या भने समाधान हुने गरेको पाइँदैन। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब लागौं पोखरा महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको सम्बन्धी प्रसङ्गतर्फ। चाडपर्व नजिकिएसँगै देशभर दैनिक उपभोग्य सामानमा कालोबजारी हुँदा सर्वसाधारण उपभोक्ताहरू मारमा पर्ने गर्दछन्। यही नियति भोग्न नपरोस् भनेर कास्कीको पोखरा महानगरपालिकाले बजार अनुगमनलाई तीव्र बनाएको छ। महानगरले पहिलो चरणमा मासु पसलहरूमा अनुगमन सुरु गरेको छ। एक रिपोर्ट। चाडपर्वलाई लक्षित गरेर पोखरा महानगरपालिकाले अनुगमन सुरु गरेको छ। पोखराका मुख्य बजारमा रहेका ठूला तथा साना मासु पसलहरूमा अनुगमन सुरु गरिएको हो। महानगरपालिकाले चिप्लेढुङ्गा, रामबजार, 0 किलोमिटर, बिन्दवासिनी बसपाक, बगर ट्याक्सी चोक लगायतका स्थानका मासु पसलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा कतिपय पसलहरू दर्ता बिना नै सञ्चालनमा रहेको, मूल्य सूची नभएको, सरसफाई नभएको, खसी, बोका, बाख्रा र कुखुराको मासु एकै ठाउँमा फ्रिजिङ गरिएको लगायतका त्रुटिहरू पाइएको छ। उपभोक्ता सचेतनाको अभावका कारण गुणस्तरमा बजारको असन्तुलन देखिएको महानगरकी कार्यवाहक मेयर मन्जु देवी गुरुङले बताइन्। चाडपर्व आएपछि अलिकति बढी चाहिँ कारोबार हुने होइन, बिक्री हुने भएको हुनाले पनि हामीले विशेष गरेर आज चाहिँ मासुलाई चाहिँ लक्षित गरेर हिँड्यौँ भने अब फेरि हामी खाद्यान्नको कुरा रह्यो, तरकारीको कुरा रह्यो होइन, सबै ठाउँमा हामी चाहिँ गर्नेछौँ। हामी अब मैले अहिले भने तरकारीको कुराहरू छ, फलफुलको कुराहरू सुधार भएको छ। उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइरालाले बजारको सुधारका लागि उपभोक्ता अधिकारप्रति उत्तरदायी व्यवसायी र आफ्नो अधिकारप्रति सचेत उपभोक्ता हुनुपर्नेमा जोड दिएका छन्। महानगरको मध्यभागमा रहेका पसलहरूको पनि स्वीकृति चाहियो होइन। उहाँले चाहिँ त्यसमा चाहिँ कुनै दर्ता नै गर्नु पर्दैन, दर्ता पछाडि गर्ने प्रक्रियाहरू त बाँकी नै छन् होइन। त्यो भएर उपभोक्ता पनि सचेत हुनु पऱ्यो। अब तुलनात्मक रूपमा अलि पसलहरूमा जहाँ सबै गुणस्तरीय छ त्यहाँ जानु पऱ्यो होइन। एउटा पसल र अर्को पसलको बिचमा चाहिँ तुलना गर्नु पऱ्यो। मूल्य सूची कहाँ छ, तुलनात्मक मूल्य कम कहाँ छ र त्यसबाट गएर गुणस्तर कहाँ छ, त्यो आफूले जाँचेर सही ठाउँमा जान थाल्नु भने अब गलत तरिकाले र अनि मापदण्ड विरुद्ध काम गर्नलाई पनि मापदण्डमा आएर काम गर्नको लागि प्रेरित गर्छ। अनुगमनमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल, पोखरा महानगरपालिकाका सहायक प्रमुख प्रशासकीय अधिकृत जितेन्द्र जङ्केसी, महानगरको पशु शाखाका प्रमुख नवराज अधिकारी, बजार अनुगमन समितिका सदस्य सचिव भरतराज पौडेल, गुणस्तर तथा नापतोल कार्यालय कास्कीका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। प्राइम टेलिभिजनका लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अबको क्रममा सीमावर्ती क्षेत्रका नेपाली बजार सुनसान भएको सम्बन्धी समाचारतर्फ लागौं। भारतीय सीमावर्ती शहरमा सस्तो मूल्यमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरू पाइने भएपछि नेपाली बजार सुनसान हुन थालेका छन्। कपिल वस्तु लगायत अन्य जिल्लाका सीमा क्षेत्रका नागरिकहरू चाडपर्वका लागि सामान खरिदका लागि भारतीय बजार जाने गरेका छन्। नेपालीहरू भारतीय बजार गएपछि नेपाली बजारका व्यवसायी मारमा परेका हुन्। एक रिपोर्ट। चाडपर्वलाई लक्षित सामग्री खरिदका लागि नेपालीहरू भारतीय बजार जान थालेपछि नेपाली बजारका व्यवसायीहरू मारमा परेका छन्। भारतीय बजारमा नेपाली बजारको मूल्य हेरी केही सस्तोमा खाद्यान्न लगायत उपभोग्य वस्तुहरू पाउने गरेको छ। नेपाली बजारले सामग्री बिक्रीमा प्रतिस्पर्धा गर्न नसकेका कारण बढी मूल्यमा बिक्री गर्दै आएका छन्। चाडपर्वका लागि नेपालीहरू सामान खरिदका लागि भारतीय बजार जान थालेपछि कपिलवस्तुका व्यवसायीहरू चिन्तित बनेका छन्। कपिलवस्तुको तौलिहवा, कृष्णनगर, चन्द्रोटा, गुरुसिंगे, जितपुर, पकौडी लगायत मुख्य बजार चाडपर्वको समयमा पनि सुनसान जस्तै छन्। सीमावर्ती भारतीय बजार, बढनी, खुनुवा, अलिगढवा लगायतका बजारहरूमा नेपालीहरू किनमेलका लागि जाने गरेको व्यवसायहरूको गुनासो छ। अनि तपाईँको चाहिँ पारीको चाहिँ व्यापार हेर्नुहुन्छ भने एकदम चम्केको छ। दसैँ तिहारको बेलामा हामीहरू चाहिँ खाली बस्नु परिरहेको छ। अनि पारी चाहिँ बेगर भन्सार अनि चाहिँ सामानहरू ल्याउँदाखेरि चाहिँ छुट छ, तर यहाँ चाहिँ अनि व्यापारै छैन। हामीहरू त्यत्तिकै खाली बसिरहेका छौँ। दसैँ तिहारको मौकामा हामीहरूको लागि कुनै व्यापारको चाहिँ कुनै उँचो छैन। सामान्य र फुटकर सामान खरिदमा भन्सार कर नलागेका कारण नेपालीहरू भारतीय सीमा बजार जाने गरेका छन्। त्यही सामग्री व्यवसायीले थोकमा ल्याउने गरेका कारण भन्सार शुल्क तिर्नु परेको हुन्छ, जसका कारण बढी मूल्यमा सामग्री बेच्नुपर्ने बाध्यता भएको व्यवसायको भनाइ छ। कृष्णानगर में सब सामान है, लेकिन यहाँ बिक्री नहीं है। काहे कि व्यापार से सब लोग सामान ले आवत है बिना भंसार के। ये हमारे वहाँ हर दुकान के बिक्री लाखों करोड़ों है पूरे बरनी बाजार के। यहाँ बिक्री नहीं है। ये चीज़ के अफसोस है व्यापार संघ की तरफ से कि प्रशासन सख्त नहीं होते। सामान लाए में बहुत छूट है, बहुत सामान आवत है इंडिया से बिना भंसार के। नेपाली बजार भन्दा भारतीय बजारमा दोब्बर सस्तो मूल्य परेका कारण भारतीय बजारमा सामान खरिदका लागि जाने गरेको उपभोक्ताको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। अब लागौं नेपाल राष्ट्र बैंकको ऋण नीति प्रति व्यवसायीको गुनासो सम्बन्धी प्रसंगतर्फ। नेपाल राष्ट्र बैंकले नयाँ ऋण नीति ल्याएको विरोधमा बाँकेको नेपालगञ्जका व्यवसायी आन्दोलित भएका छन्। राष्ट्र बैंकले कार्तिक 1 गतेदेखि लागू हुने गरी 20% ऋण नीति ल्याएको छ। नयाँ ऋण नीति व्यवसाय मैत्री नभएको भन्दै नेपालगञ्जका व्यापारीले नेपाल राष्ट्र बैंक अगाडि धरना दिएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघको अगुवाईमा भएको विरोध कार्यक्रममा सहभागीहरूले बैंकहरूको चर्को ब्याज दरका कारण उद्योगी तथा व्यवसायीहरू मारमा परेको बताएका छन्। ऋण असुलीको नाममा बैंकहरूले अकस्मात व्यवसायीहरूलाई साथ दिने सूचना पठाई आतंकित बनाएको व्यवसायीको गुनासो छ। हामीले व्यवसाय फैलाएका छौँ अनि एकैचोटि बैंकले चिट काटेर तपाईँले 7 दिनमा पैसा दिनुपर्छ, 15 दिनमा पैसा दिनुपर्छ, 1 महिनामा पैसा दिनुपर्छ। म तिनी बैंकहरूलाई च्यालेन्ज दिन चाहन्छु, अब कुनै व्यवसायलाई तपाईँ चिठी काटेर पैसा माग्नुहुन्छ भने तपाईँको बैंकको अगाडि हामी ताला पनि हान्नेछौँ। उद्योग व्यवसायलाई आज धराशयी भएर मुस्किलले आफ्नो व्यवसाय चलाएको अवस्थामा ब्याज बढाउँदै लगेर उद्योग कलकारखाना बन्द गराउने, व्यापारीलाई विस्थापित गर्ने र निश्चित मुठीभर वर्गभित्र जसले एउटा उद्योग व्यापार समिति भित्र त बैंक खोलेका छन् उनीहरूलाई चाहिँ पोस्ने नीति राष्ट्रिय बैंकले अख्तियार गरेको छ भन्ने लाग्छ। व्यवसायीहरूले बैंकिङ ब्याज दर नीति व्यवसाय मैत्री नभएको भन्दै राष्ट्र बैंकका कावा निर्देशक निभा श्रेष्ठलाई ज्ञापन पत्र समेत बुझाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा तनहुको म्याग्दे गाउँपालिकाले टोलटोलमा पुगे जनताको सेवा सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं। तनहुका अधिकांश स्थानीय तहहरूले ओडा तह तथा टोलटोलमा पुगी जनताको सेवा गर्दै आएका छन्। म्याग्दे गाउँपालिकाले ओडा तथा टोलटोलमा घुम्ती शिविर सञ्चालन गरी जनताको सेवा गर्दै आएको छ। गाउँपालिकाको घुम्ती शिविर सञ्चालनबाट स्थानीयले सामाजिक सेवाका साथै उपचार सेवा समेत पाएका छन्। एक रिपोर्ट। गाउँपालिकाले सञ्चालन गरेको घुम्ती शिविर सेवाबाट स्थानीय लाभान्वित भएका छन्।
शिविर सञ्चालनबाट विशेष गरी वृद्धहरूलाई फाइदा भएको छ। ज्येष्ठ नागरिक लगायत अन्य सामाजिक सुरक्षा भत्ताको परिचय पत्र बनाउन वृद्धहरूलाई सहज भएको हो। गाउँपालिकाको कार्यालय धाउनुपर्ने अवस्थाका नागरिकको घर आँगनमै पुगेर सेवा दिँदा जनताको घरमै सरकार आएको अनुभूति स्थानीयलाई भएको छ। शिविर सञ्चालनबाट स्थानीयले स्वास्थ्य उपचार सेवा समेत लिन पाएका छन्। घर दैलोमै ज्येष्ठ नागरिक परिचय पत्र पाउँदा ज्येष्ठ नागरिक पनि खुसी छन्। एकदम रमाइलो भएको यस्तो लम्बा र अपुमा यहाँ आएर गराइदिएको खुब खुसी लाग्यो बाबु सुगर देखा जोताउन आएको डाक्टरहरू आउँदा खुसी लाग्छ। मैले जोताएँ अनि घरको दबाई मैले पाएँ। व्यक्तिगत खर्च दर्ता विवाह कसै सबै पुरो गरिएको छ भने त्यस्तै गरेर घर चाहिँदा हामीले घर नम्बर कायम गरेर घर नम्बर पनि प्रदान गरेका छौँ। अशक्त वृद्धहरूलाई गाउँपालिकाको कार्यालयसम्म पुगेर परिचय पत्र बनाउन नभ्याएकाहरूलाई घुम्ती शिविरले ठूलो राहत दिएको छ। गाउँपालिकाले घुम्ती शिविरमा व्यवसाय दर्ता, जन्म दर्ता, डिजिटल घर नम्बर प्लेट, ज्येष्ठ नागरिक कार्ड, स्वास्थ्य उपचार लगायतको सेवा दिएको जनाएको छ। गाउँपालिका अन्तर्गत 7वटै वडामा हरेक टोलहरूमा गएर एकीकृत घुम्ती शिविर सञ्चालन गरेर जनताका ज्येष्ठ नागरिक परिचय पत्र अनि त्यसपछि स्वास्थ्य सम्बन्धी उपचार, सुगर परीक्षण अनि त्यसपछि ब्लड प्रेसर परीक्षण अनि त्यस पछाडि कोरोनाको चाहिँ पनि तेस्रो डोज बुस्टर डोजको प्रदान गरिँदैछ र त्यस्तै अब स्वास्थ्य सम्बन्धी पाठ्यघरको परीक्षण पनि हामीले सञ्चालन गरेका छौँ। गाउँपालिकाले घर आँगनमै पुगी सेवा प्रवाह गरेपछि ग्रामीण क्षेत्रका बासिन्दाको समय समेत बचत भएको छ। जनतालाई घर दैलोमै सेवा दिने उद्देश्य सहित ओडामा पुगी सेवा दिन थालेको गाउँपालिकाले जनाएको छ। जनताका आफ्नो सरकार र आफ्नो व्यवस्था हो भन्ने पार्नका लागि बनाउनका लागि हामी लागेका छौँ। मलाई लाग्छ यो अहिले गाउँ गाउँमा परेका बजेटहरू, अहिले हामीले लिएका सेवा सुविधाका कुराहरू, घर घरमा चाहिँ दर्ता के अरे चाहिँ नम्बर प्लेट राख्ने कुराहरूदेखिका आम कुराहरू हेर्दाखेरि के बुझ्न सकिन्छ, सरकार जनताको साथमा छ, जनताको बिचमा साँच्चै नै सिंहदरबारको अधिकार गाउँमा आएको घरमा घरमा भन्ने कुरालाई चरितार्थ पार्नका लागि हामी अगाडि बढेका छौँ। यसले केही न केही सकारात्मक सन्देश दिइरहेको छ भन्ने लाग्छ। घर दैलोमा जाँदा जनतासँग साक्षात्कार पनि हुने र समस्या पनि सुन्न पाइनुका साथै सर्वसाधारण नागरिकले सहज रूपमा सेवा लिन सक्ने भएकाले घुम्ती शिविर सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चाड पर्वमा भारतमा रोजगारीका लागि गएका नेपालीहरू घर फर्कने क्रम बढ्दो, सीमा क्षेत्रमा भारतीय प्रहरीको ज्यादती, नेपाली प्रशासन भने मौन। चाड पर्व नजिकिएसँगै देशभर दैनिक उपभोग्य सामानमा कालोबजारी, पोखरा महानगरद्वारा मासु पसलहरूमा अनुगमन सुरु, उपभोक्तामा पनि सचेतनाको खाँचो। भारतीय सीमावर्ती शहरमा सस्तो मूल्यमा दैनिक उपभोग्य वस्तुहरू पाइने भएपछि नेपालीहरूको भिड, कपिल वस्तुका बजारहरू सुनसान, व्यवसायी मारमा। र नेपाल राष्ट्र बैंकको नयाँ ऋण नीति प्रति व्यवसायीको आपत्ति, बाँकेका व्यवसायी आन्दोलित, बैंकको चर्को ब्याजदरका कारण मारमा परेको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एच डी। नमस्कार।